samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्मत 2074 साल कार्तिक 29 गते बुधबार, ईस्वी सम्मत सन् 2017 नोभेम्बर 15 तारिक, नेपाल सम्मत 1138 साधारण सम्वत्सर, दक्षिणायन शरद ऋतु, श्री साक्य 1939 मार्ग कृष्ण पक्ष, द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ देशभित्र कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ या विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट राशिफल हेरिरहनु भएको छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। तपाईँलाई आफ्नो भविष्यबारे जानकारी लिनु छ, कुन ग्रह चलिरहेको छ, व्यापार व्यवसायमा कस्तो छ अहिलेको अवस्था, वैदेशिक यात्रामा जानु छ भने कस्तो छ अवस्था, या विदेशमा हुनुहुन्छ भने तपाईँको अवस्था कस्तो छ, धन कमाउने तर नबच्ने हुनसक्छ कतिपय, विवाह बारिधिको अवस्था कस्तो छ, कहिले विवाह गर्दा राम्रो हुन्छ, यी सबै यावत कुराहरूको जानकारी तपाईँले लिन सक्नुहुनेछ ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट। तपाईँले त्यसका लागि 97410-68962 सम्पर्क गर्नुपर्ने हुन्छ। चिना टिप्पण बनाउनु छ, हेराउनु छ हरेक कुराहरूका लागि। है त, म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। पठन पाठनमा अलि बढी मन नजाँदा गृह कार्यहरू समयमा सकाउन मुस्किल पर्नेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। विवाद प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। विभिन्न समस्याको फेस गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायी हुनसक्छ, सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिएर सकारात्मक नतिजा निकाल्न सकिनेछ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित हुनेछ। माया प्रेममा धोका हुनसक्छ। खानपानमा ध्यान दिनुहोला, सामान्य पेट सम्बन्धी समस्या हुनसक्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आमदानी हुनेछ। काम तथा दैनिक सवालमा आमा तथा आफन्तबाट छुट्टिएर यात्राको तय गर्नुपर्दा मन खिन्न हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेममा आजको दिन टाढै रहनु नै बेस्ट हुनेछ। नजिकिँदा मनमुटाव हुनेछ। आफ्नो भन्दा पनि सामाजिक काममा समय बित्नेछ भने राजनीति तथा समाजसेवीहरूले जनताको खासै समर्थन रहने छैन। अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। अरूकै काममा समय खर्चाउँदा आफ्नो काम थाँती रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। विवादित विषयहरूको नतिजा तपाईँ आफ्नै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्दै जाने हुनाले पछिसम्म आमदानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथमा रहेर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। तपाईँहरूले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुने ग्रह योग रहेको छ तपाईँ कर्कटवासी हुनेहरूका लागि। सिंह राशि। व्यवसायमा लगानी गरे पनि आमदानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। माया प्रेममा धोका हुन सक्छ भने परिवारमा झै झगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। पढाइ लेखाइमा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। कामको सवालमा आफ्नो मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। समय र स्थानको ख्याल नगरी बोल्नाले दुःख पाइने ग्रहयोग रहेको छ तपाईँ
सिंह राशि हुनेहरुका लागि। कन्या राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरुले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरु सम्पन्न हुने तथा अरुको काम गरी नाम तथा दाम दुबै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग रहेको छ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ तपाई कन्या राशि हुनेहरुका लागि। तुला राशि, न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। काम गर्दा सावधानी अपनाउनु होला, खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा एकअर्का बीच वैमनुष्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेकाले सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रह योग रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रह योग रहेको छ। नयाँ सवारी साधन तथा बन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी कामहरू गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाइ हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धहरूलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारू गर्ने समय रहेको छ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिने अवस्था छ। बुवा वा बुवा सरहका मानिसबाट तपाईँको काममा सहयोग पुग्नेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। बुबा वा बुबा सरहका मानिसको सल्लाह नमान्दा दुःख पाइनेछ। व्यवसायिकतामा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह योग रहेको छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुनसक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुनसक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ। ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपटा हुनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दाहरूभन्दा पछाडि पनि चिन्ताले सताउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा। अनि
आजको राशिफल तपाईलाई मिल्यो या मिलेर मिल्छ या मिल्दैन हिजोको राशिफल मिल्यो या मिलेन मिल्छ या मिल्दैन ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला हामी अनुरोध गर्छौं श्रेष्ठ भाषा अपनाउनु होला बकवास लगायतका त्यस्ता कुराहरू नगर्नु होला किनकि आफ्नो परिचय आफैले दिनुपर्छ अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुस् र त्यही नजिकै आउने घण्टी आइकन जस्तो घण्टी जस्तो बेल आइकनलाई चाहिँ क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नु होला र सब्स्क्राइब नगर्नु भएका साथीहरूले सब्स्क्राइब गरेका साथीहरूले पनि बेल आइकन क्लिक गर्नु भएको छैन भने नोटिफिकेसन इनेबल गर्नु होला बेल आइकन क्लिक गरेर है त आजका लागि राशिफल यति नै भोलि फेरि राशिफल लिएर हामी उपस्थित हुनेछौं samacharpati.com हेर्दै गर्नुहोस् नमस्कार शुभ दिन